साथीभाइ आयो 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 युट्युबको सिल्भर प्ले बटन यसलाई चट्टै यसरी बेरेर नेपालको जनतालाई यसरी ढङ्गले यसरी देखाउनु पर्छ ल मेरो युट्युबको सिल्भर प्ले बटन आयो दाजुभाइहरू अनि लारा यसका केटा मैलो छ जुत्ता आवाजै लाउनु पर्यो यो चाहिँ आएकै सबभन्दा ठुलो कुरा होइन यो चाहिँ हाम्रो लागि एकदमै के छ मेरो घरको दाजुभाइ दिदीबहिनीहरू वेलकम ब्याक फेब्रुअरी इज अलवेज ब्याक अनि आज चाहिँ मलाई जान ठिकै छ टाइम छैन धेरै सो पानी पटाएको छ आज चाहिँ होइन अनि आज मेरो सिल्भर प्ले बटन लिने दिन हो आज म स्टोरीहरू सुनाउँछु तपाईँलाई 2 लाख हुँदा पनि सुनाएकै थिएँ होइन 10-12वटा स्टोरी रन्काएकै हो मैले त्यति बेला पनि आज कुरो चाहिँ के भयो भने मेरो भाइ चाहिँ 15 तारिकमा जापान आउँदैछ एउटा छिमेकी भाइ जसले चाहिँ मलाई दाइ म तपाईँको लागि चाहिँ सिल्भर प्ले बटन ल्याइदिनु सक्छु है भनेर उसले मलाई चाहिँ इन्फर्म गर्यो त्यसपछि मैले उसँग सिल्भर प्ले बटन लिनको लागि चाहिँ कन्ट्याक्ट गरेर जबरजस्ती भए पनि ल भाइ लिएर आइदेऊ भने होइन अनि त्यसपछि ऊ चाहिँ 18+ होइन अनि जापान चाहिँ डिपेन्डेन्टमा आउनको लागि बुवा आमाको डिपेन्डेन्टमा आउनको लागि चाहिँ 18 वर्षभन्दा माथि गरे नदिने भनेको छ अरे त्यही भएर त्यो भाइ चाहिँ 8 क्लास सकाएर आफ्नो चाहिँ ग्रेजुएट 8 कक्षासम्म 10 कक्षासम्मको ग्रेजुएट क्लियर गरेर जापान आएको छ र त्यो भाइ चाहिँ म बस्ने ठाउँबाट जम्मा 39 मिनट लाग्दो रहेछ होइन 22 किलोमिटर भनेको तपाईँ धेरै टाढा पनि होइन 22 किलोमिटर भनेको धेरै टाढा पनि होइन त्यस कारणले गर्दा त्यो भाइसँग चाहिँ मैले कन्ट्याक्ट गर्न पुगेँ होइन अनि उसको बुवाले पनि मैले चाहिँ एउटा कुरा म तपाईँहरूलाई भनिहाल्छु अब तपाईँहरू टिकटकमा लाइभ बस्ने 2-4 जना हुनुहुन्छ भने कहिले पनि टिकटकमा लाइभ बस्दा चाहिँ छाडा चाहिँ नबोल्नु होला है यो चाहिँ तपाईँको लागि एकदम मैले आज चाहिँ मैले भनेँ होइन म पनि अलिकति छाडा त मान्छे छाडा यो गरिदिनु मान्छेले भने त होइन तैपनि इभन मैले किन त्यस्तो भने त्यो अङ्कलले मेरो टिकटक लाइभ हेर्नु हुँदो रहेछ कि पहिला यहीँ जापानमा बस्दा नि म ओ माई गड म चाहिँ आज उहाँकोमा बस्न जाँदैछु होइन त्यो दाइकोमा आजको चाहिँ कुरा सुनिदिनु होला केही कुराहरू भन्दैछु मेरो बारेमा र म चाहिँ आज त्यो दाइकोमा बस्न जाँदैछु किनकि मलाई त्यहाँबाट चाहिँ मेरो काम गर्ने टाइम मलाई सजिलो पर्छ र मलाई चाहिँ आइतबार र सोमबार चाहिँ साह्रै गाह्रो हुन्छ तपाईँहरूको लागि चाहिँ सोमबार र मङ्गलबार जुन भिडियो हेर्नुहुन्छ त्यो भिडियो चाहिँ मैले यति दुःख गरेर बनाएको हुन्छ होइन त्यो मेरो लागि दुःखको कुरा हो किनकि म बिहानमा बोल्न सक्दिनँ त्यो 2टा दिन किनकि म खाना पनि पाउँदैन बिहानमा केही पानी खाइ बोल्नुपर्छ र पानी पऱ्यो पनि म भिडियो बनाउनु चाहिँ छोड्दैन होइन मेरो स्टार्टिङ 2016मा थियो 2017मा कि 18मा 17मा होला मैले चाहिँ युट्युबमा भिडियो हालेको थिएँ म त्यतिखेर एकदम एक्साइटेड थिएँ होइन किनकि म युट्युबर बन्न चाहन्थेँ म फ्याक्ट भन्दा चाहिँ म एक्टर बन्न चाहन्थेँ म एउटा कलाकार बन्न चाहन्थेँ होइन तर आई डोन्ट ह्याभ मनी सो मैले चाहिँ एक्टर भन्नाले त्यत्तिकै क्यामेराको अगाडि गएर हाँस्दैमा रुँदैमा एक्टर भइँदैन एक्टिङ हुनको लागि थिएटर गर्नुपर्छ थिएटरहरू गर्नु पऱ्यो ड्रामाहरू सिक्नु पऱ्यो लाइक धेरै कुराहरू हुन्छ जुन कुराहरू चाहिँ अपर्च्युनिटी पनि पाउनु पऱ्यो र अपर्च्युनिटी पाउनुको लागि तपाईँसँग पैसा हुनुपर्छ होइन सो मसँग त्यो कुराहरू थिएन र मसँग ट्यालेन्ट पनि थिएन त्यति बेला होइन त्यति बेला थिएन अहिले पनि छैन भनौँ न किनकि मसँग त्यो फिल्डको कुनै पनि एजुकेसन छैन नि त होइन त्यो एक्टिङ फिल्डको कुनै पनि एजुकेसन त मसँग छैन अनि म सक्थेन म आफ्नो युट्युबबाट गर्ने हो भन्ने थियो कि मलाई अनि मैले स्टार्टिङ गरेँ 6-7वटा भिडियो रेगुलर हालेँ त्यो भिडियो अझै पनि छ युट्युबमा होइन म आइडी नाम भन्दिनँ त्यसको जिमेल हरायो 2 वर्षसम्म मैले खोजेँ त्यसपछि पाइनँ इभन मैले मोबाइल पाएको भनेको चाहिँ 12 देखिको 6 महिनापछि इभन अहिले त 10 पढ्ने बित्तिकै मोबाइल पाउँछ होइन 8 पढ्ने बित्तिकै मोबाइल पाउँछ नि त अहिले त मैले 12 देखिको 6 महिनापछि बल्ल सेकेन्ड ह्यान्ड मोबाइल 12,000मा ल्याएर दिएको दाइले दाइ अब चाहिँ अति भइसक्यो म युट्युबर बन्यो मलाई जसरी पनि मोबाइल चाहियो भनेर मैले घरमा भनेपछि त्यो बेला मैले सोचेको थिएन कि मेरो हातमा सिल्भर प्ले बटन हुन्छ भन्ने र म चाहिँ के भन्न चाहन्छु भने होइन म चाहिँ के भन्छु भने म चाहिँ भ्लगमा डुबिसकेँ कि मैले एक दिन भिडियो बनाएर यसरी पानी परोस् घाम लागोस् रुजोस् बिरामी होस् जसोसुकै कन्डिसनमा होइन म भिडियो चाहिँ बनाउँछु होइन मलाई थाहा छ नि त तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ र 3 लाख नट अ जोक यत्रो सपोर्ट गरिदिनु भयो अझै सपोर्ट गरिदिनुहुन्छ कतिजनाले होइन हिट द बेल आइकन हिट द लाइक बटन म अझै पनि भन्छु म अझै पनि सपोर्टको भिख माग्छु किनकि सपोर्टले नै मान्छेलाई उत्तेजित बनाउँछ कि एउटा एट्र्याक्सन गर्छु म तपाईँहरूलाई भन्ने मेरो इच्छा हुन्छ म तपाईँहरूलाई आकर्षित बनाउँछु भन्ने मेरो इच्छा हुन्छ र तपाईँहरूको इच्छा चाहिँ कस्तो हुन्छ भने यसलाई हामीले आफै एट्र्याक्सन गरोस् होइन जसको भिडियो हेर्दा पनि यसको भिडियो चाहिँ सधैँ हेर्न पाऊँ यसलाई शाहरुख खान मनपर्छ भने
तपाईँहरूलाई शाहरुख खान सधैँ हेर्नु मन लाग्छ नि त त्यस्तै हो क्या एउटा भ्लग भनेको डेली लाइफ हो मेरो लाइफ त 50,000जनासँग मिल्न जान्छ के थाहा होइन तपाईँहरूको जस्तै मेरो पनि लाइफ छ कि त मेरो जस्तै लाइफ तपाईँहरूको पनि चेन्ज हुन्छ कि इभन म जापान कसरी आएँ मैले त रुजियो यार मासला प्लात्तै भयो आज त भिडियो बनाउन लास्टै गाह्रो भयो नि त प्लात्तै भयो नि त रुजेर हात पुरै भिज्यो जापान आउनुभन्दा अगाडि पनि म 130-40 दिनसम्म त लगातार भिडियो बनाउँथेँ होइन मैले त धेरै भिडियोहरू प्राइभेट राखेँ क्या पहिला प्राइभेट राख्नुको कारण चाहिँ के भने नि त्यहाँ हलेको बोल्यो हल्का साइडबाट जानु पऱ्यो हाततिर उड्यो टोप्यो फेरि त्यो टाउकोमा पानी पर्ने चिसो लाग्छ कि विदेशको चिसो त तपाईँहरूलाई थाहा नै छ इन्टरनेसनल हावा हो अनि त्यसपछि अनि म कहाँ थिएँ यार मैले 160-170 दिन 80 दिन त मैले पहिलेबाट रेगुलर भ्लग गरिरहेको थिएँ जापान आउनुभन्दा अगाडि त्यसपछि नि 100 दिन त गरेँ नि त अहिले 200 रेगुलर भ्लग हाल्न थालेको 280-90 दिन कति दिन भयो अहिले अनि त्योभन्दा अगाडिको भिडियोहरू सब प्राइभेट छ किनकि मिस्टेकहरू गरेको थिएँ सो म साँच्ची नै बिहानमा बोल्नु मेरो यो रियालिटी कुरा हो कि म यो कहिले पनि देखाएको थिएन होइन किनकि मलाई ग्यास्ट्रिक छ डेन्जर ग्यास्ट्रिक छ र त्यो भाइले ग्यास्ट्रिक औषधि नि ल्याइदिएको छ नेपालबाट 2 पोका बिरेनुन भनेको थियो क्या मलाई लास्टै गाह्रो हुन्छ बिहानमा म केही नखाइकन बोल्न पनि सक्दैन क्या तर पानी लिएर हिँड्छु त्यही भएर म तपाईँहरूलाई सधैँ भन्छु कि खानामा चाहिँ एकदम ध्यान दिनु तपाईँहरूले होइन तपाईँहरू जे पाए त्यही नखानु तपाईँहरूलाई मैले अहिले यो किन देखाएको भने भोलि बिहान गएर तपाईँहरूलाई चटपटले गर्दा केले गर्दा असर पर्छ अनि तपाईँहरू बिरामी भयो भने तपाईँहरूको फ्यामिली तपाईँहरूको सबैजना साथीभाइहरू मान्छे रोगी भएपछि तपाईँसँग कोही पनि नजिक हुँदैन सबै मान्छे टाढिन्छ तपाईँसँग आफै टाढिन्छ तपाईँलाई थाहा नै हुँदैन कि त्यही भएर रोगी चाहिँ नहुनु भनेर मैले भन्न खोजेको र सिल्भर प्ले बटन कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ यो एउटा युट्युबरको अस्तित्व भनेको सिल्भर प्ले बटन हो टिकटकरसँग त हुँदैन पोकिनेर भन्नु अनि मैले चाहिँ सिल्भर प्ले बटनको यात्रा चाहिँ मेरो एकदमै कठिन रह्यो होइन मेरो मात्र होइन नेपालको हरेक युट्युबरहरूको यात्रा कठिनै हुन्छ अब यसरी बनाएर हिँड्दाखेरि कति कहाँ दुख्छ भन्ने कुरा त मान्छेलाई थाहा नै छ डोको बोके जस्तै हो यो पनि गाह्रो हुन्छ तर यसको बानी परेपछि चाहिँ मान्छेलाई आफै सजिलो हुन्छ धेरै कुराहरू सहनुपर्छ कन्ट्रोभर्सीमा परिन्छ आज लाइफमा एउटा गोल हुन्छ जुन गोल चाहिँ एउटा मान्छेले बनाउनै पर्छ कि एउटा गोल चाहिँ मैले बनाएको थिएँ मेरो ड्रिम पुरा भयो नि त 1 लाख सब्सक्राइबर बनाउने ड्रिम थियो मैले ड्रिम पुरा गरेँ मैले मेरो युट्युबको पैसाले मम्मीको दाँत बनाएँ मैले होइन घर भाडा तिरेँ इभन अनि म चाहिँ अझै नि भन्छु कि होइन साथीभाइहरू हरेक सेकेन्डलाई इन्जोय गर मरेर लाने केही पनि छैन सातफिरको माटोमा गाडिन्छौ तिमी एक दिन तिमीलाई फर्केर कसैले हेर्नेवाला छैन तिमी जलिन्जेल रुनी हुन् मान्छे तिमी जलिन्जेल रुनी हुन् तिमी जिउँदो हुँदा तिम्रो साथमा कोही आएर रुँदैन तिमी जलेपछि तिमीसँग बसेर एकछिन रोइदिन्छौ तिमी जलिरहेको हुन्छौ कङ्गाल खरानी भइन्जेलसम्म मात्र तिम्रो साथीको आँखामा पनि आँसु हो भोलि बिहान त्यही साथीले गर्लफ्रेन्ड लिएर हिँड्छ तिमीलाई फर्केर सम्झिँदैन होइन म चाहिँ के भन्छु भने लाइफमा हरेक सेकेन्डलाई इन्जोय गर हरेक एउटा पार्टलाई लाइफको बेस्ट मुमेन्ट बनाऊ र तिमी मरेपछि सँगै कोही पनि आउँदैन होइन तिमीसँग आएर कोही पनि जल्दिँदैन किनकि तिमी भनेको तिमी नै हो कि तिमी भनेको यु आर द डिजर्भ द बेस्ट मलाई बाबाले सानोमा भन्नुभएको थियो 8 कक्षा पढ्थेँ यु डिजर्भ द बेस्ट भन्नुभयो अनि यसको मिटिङ बुझेर आइज भन्नुभयो 2 महिनापछि बल्ल मैले बुझेँ क्या तिमी चाहिँ सक्षम छौ तिमी लायक छौ तिमी काबिल छौ भनेर चाहिँ तर आफूलाई यु डिजर्भ द बेस्ट भन्नु मैले युट्युबको त्यहाँ माथि बायोमा पनि यु डिजर्भ द बेस्ट लेखाएको छु किनकि म कहाँ लायक छु भन्ने कुरा आफैलाई फिल भएन भने जिन्दगीमा कहिले पनि केही गर्न सकिँदैन र त्यो भाइ भर्खरै नारिता एयरपोर्ट आएरहेछ जापानको एयरपोर्टमा झराएछ टोकियोको ठुलो एयरपोर्टमा अनि उसको बुवाले मलाई बोलाउनु भएको छ बेलुका आऊ नि त 2 जना बस्छ
पसम्ला हो अन्तर्गतले भन्नुभएको छ सिल्भर प्ले बटन लिन जाँदैछु सो म त भगवान् कसम आँटिसकेँ म गड प्रमिस होइन गाह्रो भयो गड प्रमिस म 4 घन्टाभन्दा सुतेन खालि सिल्भर प्ले बटन मान्छेहरूले सजिलो छ विदेशमा भन्छ नि मैले यो देखावटी गराएर त पक्कै होइन तपाईँहरूलाई इभन सबैलाई थाहा छ म एउटा वास्तविक कुरा नै देखाउँछु प्रायः कहिलेकाहीँ झुटो झक्किएको कुरा पनि देखाउनुपर्छ किनकि सबै सधैँ एक नासको हुँदैन लुचुरुप्पै यसरी जानुपर्छ काममा अर्काको काम आएनस् भने भोलिबाट नआइज भाइ भनिदिन्छ 2 जना नेपालीहरू हो क्या राति काम गरेर आउँछन् चेलीबेटीहरू मतलब केटीहरू रातभरि यहाँ मात्र बेन्तो हानेर आउँछन् भारी बोकेर आउँछन् रातभरि छोरीहरूलाई नि कति गाह्रो छ भन्न आफ्नो दिदीबहिनी छैन यार मेरो दिदीबहिनी भएको कति दुःख पाउँथ्यो होला चाहिँ नानी जिन्दगीमा आजको समयमा त झन् कति दुःख हुन्छ छोरीहरूलाई त्यस दुःख लाग्छ सम्झेर दुःख भनेकै दुःखी बनाउने कुराहरू चाहिँ दुःख रहेछ क्या होइन यसरी भिजेर प्लात्त भएर म मात्रै होइन जुन देशमा बस्ने हरेक विदेशी जो देशमा चाहिँ रोजगार नपाएर एजुकेसन नपाएर बाहिर जान्छ है सबैले यस्तै प्लात्त भयो हिँड्यो मैले कसले फर्केर हेर्छ हामीलाई कसले पालिदिन्छ को छ हाम्रो विदेशमा न बाबामा न दाइ न दिदी न आफन्त को छन् विदेशमा 19 वर्षको केटो होइन म तपाईँहरूकै उमेरको होइन तपाईँहरूकै दाइ भाइ होइन यसले खुब ठुलो कुरा गर्यो यस्तो भयो जापानमा दुःख भयो सुख पनि देखाएको छु नि डुलेर हिँडेर महँगो चिज खाँदै हिँडेको पनि देखाएको छु पार्कमा घुम्न गएको पनि देखाएको छु लाइफ इज चिल गाइस आज चाहिँ साह्रै दुःख लाग्यो क्या खुसी भएर बाहिर निक्लेको चाहिँ साला यस्तो प्लात्तो भएर काममा जानु पर्दाखेरि कति रिस उठ्छ मान्छेलाई कति फ्रस्ट्रेसन हुन्छ आज मेरो कालो दिन आज पनि पर्स छुट्यो यार what the fuck आज नि पर्स छुट्यो पर्स भनेर नि स्क्यान हुँदैन डबल हिँड्नु पऱ्यो सम्झि छैन फर्केर आउनु पऱ्यो यार पर्स ल्याइदिनुहोस् कहिले त यार मलाई म त वहाँबाट फर्केर आउनु पऱ्यो यार यति टाढा यार ल मात्रै सक्यो नि कार्डहरू सकेँ त अनि यति छिटो आउँछु भने त म अनि पहिला आउँथेँ नि अनि म फेरि ठ्याक्कै होस्टेल आउने त पनि ठ्याक्कै यता आउने भएछ कि छाता मात्रै थियो तसँग नत्र मलाई काट्दिन आधी बाटो आएको भए भइहाल्छ नि त जानु परेन अब कहाँ जानु लाग्यो त काममा जानु परेन लास्टै दुःख पाएँ यार थाहा यार आज म होइन रुवा लगाइसकेँ चिसोले भेटिसकेँ देखिस् नि चिसोले हानिसकेँ मासलाई यहाँ फेरि आज कति डिग्री सेल्सियस होला थारू कति छ हेर्नुपर्छ 4-5 होला है आज त चिसो है काममा फेरि जानै पर्ने यहाँ विदेशमा पानी परेको बिदा बस्छु भनेर पाइएन है पानी परेको बिदा बस्छु भनेर बाबु त्यो भोलिबाट नआइज पनि छैन नआइज नि सिधै जे परेबाट चाहिँ भाइ तल नआइज नि सिधै त्यस्तो छ क्या त काम गर्छु हजुर गर्छु मलाई काममा राख्नु न हजुर किन आएनस् त अस्ति तेरो बाउको सम्पत्ति खान आएको छ सेम्पायर हुन्छ क्या नेपाली सेम्पायर भाइ यहाँ बाउले पकाएर राखिदिन्न नि सिधै अब के भन्ने अब हो किन ल भन् सेम्पायर हुन्छ अब सेम्पायर भनेको चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ सेम्पायर हुन्छ क्या हाम्रो होस्टेलको दिदी यहाँ आउनु भयो काम गरौँ भयो ए ल राम्रोसँग म त काम गरेर आउनु भयो भनेको त साथीलाई लिन जानुभएको रहेछ दिदी त्यो लाउरेमा भर्ती हुनु जाँदाखेरि तेरो बाउको सम्पत्ति खान आएको भन्छ नि यहाँ चाहिँ त्यस्तो भन्दैन यहाँ चाहिँ तेरो बाउले पकाएर राखिदिएर भन्छ अरूभन्दा नि एउटा कुरा चाहिँ के भयो भने मैले मिहिनेत गरेर मात्रै सिल्भर प्ले बटन पाउनु रहेछ कि खर्च पनि गर्नु पर्दो रहेछ कि अब मेरो बेलुका जाऊ 1300 कति खर्च हुने भयो 2600 3000 रुपियाँ त मेरो जाउको खर्चै हुने भयो कि बेलुका सिल्भर प्ले बटन लिन जानु लाग्यो 2टा स्टेसन चेन्ज गर्नु पर्दो रहेछ 2टा स्टेसन चेन्ज गर्दा त आम्बो टाइट पैसा त मलाई केटीहरूले हेरेर लास्टै अप्ठ्यारो लाग्छ यार भगवान् कसम कोही चिनेको नचिनेको मलाई थाहा छैन होइन तर यदि कोही केटीले हेरिदियो भने मात्रै पनि मलाई यस्तो अप्ठ्यारो लाग्छ हेर्नु त्यो मेरो कमजोरी हो कि मलाई कोही केटीले हेर्ने भन्दा मलाई यस्तो अप्ठ्यारो लाग्छ म आँखा जुदाउन सक्दैन कि किनकि फेरि मेरो आँखामा जुदाएपछि त उसको आँखा पनि हट्दैन नै होला पक्कै नि अरूको हातमा है केटाकेटी बच्चा देख्दा आफूलाई नि कहिले होला बच्चा पाउने जस्तो हुन्छ क्या होइन कसम के हुन्छ नि
मेरो पनि छोरछोरी होस् जस्तो हुन्छ कहिलेकाहीँ त्यस्तो पनि हुन्छ तर कन्ट्रोल माइसेल्फ छोरछोरी पाउनु त कसले नसक्ने हो र 2 वर्ष अगाडि पाइदिन्थ्यो भने जस्तो कुरा त हो नि अनि कसम मलाई चाहिँ छोरी मनपर्छ कि होइन लाएर छोरी होइन सानो छोरी टक्क यतापट्टि छोरीलाई काखमा लियो यतापट्टि बुढीलाई काख कहिले आउला यस्तो दिनहरू मेरा सुखका दिनहरू तर बिहा चाहिँ गर्दिनँ कि म बस चल्छ सवारी साधनमा कति डिसिप्लिनमा हुन्छ यार मान्छेहरू म त घुलमिल हुनै सकेको छैन अझै पनि यत्रो हरियो पिलपिल गऱ्यो त्यो नरोक्के हुन्थ्यो क्या अरे भाइले पुरा यहाँ तल्का पिटिसकेर रहेछ जापानमा मेरो सामानले त बल्ल एनर्जी आयो क्या मेरो भाइ यता बस्ने ल बल चल्ने किनेको मेरो भाइले यो होइन म अहिले ग्यास्ट्रिक औषध नखाने भाइले लिएर जानु होइन म औषधिहरू खाँदिनँ क्या म निल्नै सक्दैन भाइ म औषधि सामान चाहिँ हेर्नु पऱ्यो कि हाम्रो यहाँ जापान खाइसकेको दाइ पनि हुनुहुन्छ फेरि हाम्रो दाइ दर्शन मेरो ब्लगमा स्वागत छ तपाईँलाई अलि भएन एकचोटि फेरि ल अब बस अब खायो ल भाइ सामान हेरौँ त ल एकदम सिल्भर चाहिँ कहाँ खायो ओए पहिला जुत्ता नि ल्याइदिएको मलाई नेपालको झन्डा यता देखा ल त्यसरी नदेखान अहिले ल नेपालको झन्डा पनि हामीले मगाएको हो 2टा चाहिँ आएछ एक पल्ट मगाएको पर्स पनि पठाइदिएर रहेछ है ल पर्स पनि आएको रहेछ ओहो पैसा कमाउँछु भनेर पठा होला त्यो 16,000 लाग्ने नै छ ओहो जुत्ता नि आएछ ल हामीलाई जुत्ता पनि गिफ्ट आएछ ओहो नेपालको झन्डामाथि जुत्ता राख्नु भएन नि यो बिरु नुन पनि ल्याइदिनु रहेछ कि मेरो चस्मा चाहिँ यसले कोरिरहेको कि तपाईँको छोरोले एउटा चस्मा छुटेछ यस्तो चस्मा बोकेर राखेको कि हेर्नु न सुहायो हो खायो नि ल्याम्बोर्गिनी सुहाएर खत्रै आयो बस बे त्यस्तो देखियो होला मलाई फेरि बिरु नुन त 2-3 प्याकेट ल्याइदिएर ल यो चाहिँ पहिला ल्याग गरेट साथीभाइहरू आयो युट्युबको सिल्भर प्ले बटन यसलाई चाहिँ भोलि अनबक्सिङ गर्नुपर्छ है अच्छा साथीहरू मेरो ग्रुप तपाईँले देख्नु भएको नि रमाइलो ग्रुपसँग बसेर खोल्नुपर्छ यसलाई चट्टै यसरी बेरेर यसरी झन्डाले यसरी देखाउनुपर्छ ल मेरो युट्युबको सिल्भर प्ले बटन आयो दाजुभाइहरू है त यो चाहिँ हाम्रो लागि एकदम खुसीको कुरा हो यसको यो पाउनलाई 1 लाख सब्सक्राइबर पुग्नुपर्छ क्या है अनि हजुरहरूको आशीर्वादले छ जे छ कट्टु पनि पठाइदिनु भएको रहेछ आमा यो मेरो मात्रै सुरु गरेछ क्या यो ओहो कट्टु नि हेर्दै कट्टु सौला दियो सुहाउनै पऱ्यो नि त यार आमा महँगो पठान के जापान बस्छ भनेर होला पहिला त हरेक मालमा किनिन्थ्यो 25 रुपियाँमा किनिन्थ्यो के छोरो जापान आएको थाहा पाइन्छ त ब्रान्डेड हाल्यो माल त बिरु नुन हाल्यो झोला परिहाल टाइट सेतो टी सर्ट मोजा ओहो जुत्ता चाहिँ ट्राई गर्नु पर्यो कि दाइ ए लेस पनि यस्तो आउँदो रहेछ तैँले लाएर यसका केटा मैलो छ जुत्ता यो जुत्ता आवाजै लाउनु पर्यो यो जुत्ता चाहिँ सागो ल भाइलाई धेरै धन्यवाद मेरो भाइलाई सामान ल्याइदिएकोमा पर्स चाहिँ खाली छ क्या खाली छ गाडी हालिदिएन कि 2-4 रुपियाँ छैन होइन मैले हाल्नेलाई गरी यताबाट त आस्ते गरिन्छ आस्ते भन्छ सुटकेस त तिम्रो त्यही त म कन्फ्युज भएको फेरि मेरो मात्रै सामान हाल्दै रहेछ ल थ्याङ्क यू भाइ भिडियो गरिदिनु भएकोमा जुत्ता रहेछ जुत्ता यो बिरु नुन आज त बोल्नु पनि सकिनँ कि त एनर्जी नै भएन कि बडीमा त्यो मेरो झोला पास गर्दैन भाइ कालो झोला टी सर्ट आयो झन्डा अलिक ठुलो मगाएको यहाँ त अर्काको देशमा त आफ्नो झन्डा फरफराइदिनु पऱ्यो नि दाइ होइन मेरो देशको सानो भनेर चाहिँ के अरे हाम्रो मन सानो बनाउने छैन हाम्रो देश सानो होइन हाम्रो यो चाहिँ आयो कि सबभन्दा ठुलो कुरा होइन यो चाहिँ हाम्रो लागि एकदमै अनएक्सपेक्टेड हो क्या त यो चिज भनेको चाहिँ अस्तित्व हो कि एउटा अस्तित्व भनेको के हो भने मायाको पहिचान भन्छ नि त्यो चाहिँ मेरो मायाको पहिचान हो कि त्यो चाहिँ आयो आज बल्ल मम्मीले यसलाई त्यो पूजा गर्ने उसमा राख्नुहुन्थ्यो कि है पूजा गर्ने थानमा के
यसलाई अब मम्मीले त्यो प्याक गरेर पठाउनु भएको छ एकचोटि हेरौँ छैन क्या एकचोटि यसलाई म खोलेर हजुरलाई म फोटो पठाउँछु नि यसको यो त दाइ यसरी नै टेप लगाउँला फेरि तपाईँलाई लास्ट हेर्नु मन लाग्यो ए ल फेरि होइन कि दाइ भिडियो नबना पऱ्यो ब्लड त यसलाई राख्छ अहिले भिडियो काट्न फेरि बोलेको नि आउँछ यार लास्ट हेर्नु मन लाग्यो भ्लगमा हेर्नु कि दाइ हँ भ्लगमा हेर्नु कि अब हेरौँ हेरौँ भएको यार कस्तो यार आत्यो के मन चारै हात थियो हो के भएर मसँग टिप छ यस्तै गरौँ यो अफ नगर न यो भिडियो अफ गर अफ गर लगाएर घुट पारेर यसलाई झोलामा हालियो सिल्भर चाहिँ अब केटाहरूसँग भोलि बसेर म त दाइ पासपोर्ट लिएर हिँड्छु कि एनी टाइम नेपालको किनकि बाहिर गाडी छुट्यो भने के देखाउनु पुलिसलाई अनि हो कि नै हो नि त्यही भएर टक्क पासपोर्ट लिएर हिँड्यो होइन 2 वर्षको भिजा छँदैछ जापान चक्क बसिन्छ 2 वर्ष हेर्नु जापान सरकारले जे होस् पालिदिएको छ नेपालीहरूलाई गरिदिएको छ नेपालीहरूलाई एउटा बाटो देखाइदिएको छ अनि यो चाहिँ नोट रेस्टुरेन्टमा डिसहरूको नाम लेख्ने खाना बनाउन सिक्ने पेपरहरूको यसरी एउटा पानामा नाम लेख्ने डिसको टिप्ने अनि घर ल्याएर नोट गर्ने गाह्रो छ दाइ स्टुडेन्टको लागि पढ्नमा भन्दा धेरै यस्तैमा ध्यान जान्छ पहिला अब सिल्भरको कुरा त छोडौँ अब यो मोजा पनि सुन्नी बानी हुन्छ क्या दाइ जस्तै रहेछ छोरा मान्छेको सुन्नी बानी हुन्छ क्या दाइ यो जिरो नुन पनि हाल्ने दाइ मैले त ल ल भोलि चाहिँ गरुङ्गो हुनेको ब्याग यार कता नपताएको ब्याग हुनेको काना छाता चाहिँ यस्ता कोचानु पर्यो जहाँ घुस्छ उहीँ घुसा केटा भन्थे पानीको बोतल झिक्दियो भने खाली हो नि पानीको बोतल त अब ग्यास्ट्रिक छ पानी चाहिँ धेरै हिँड्नुपर्छ ओहो यो अटेन है अरूभन्दा नि चस्मा चाहिँ सन्तुष्टिको लागि हो भने झोलामा हाल्नुपर्ने हो कि यस्तो कुरालाई चाहिँ बाहिर यस्तरी गर्ने हो नेपालको झन्डा चाहिँ एउटा हाल्नै मैले बाहिर यसरी टालेर हिँड्थेँ क्या म हो नि यसलाई चाहिँ 2टा मगाएको छु साह्रै सक्सक लाउने कि दाइ जहाँ देखे पनि हुन्छ नि चम्म विरक्त लाग्ने कि आफूसँग एउटा देशको एउटा केही त हुनु पऱ्यो नि हो नि माटो ल्याउन मिल्दैन रहेछ कि एयरपोर्टबाट फेरि हो नि त्यही भएर यो मलाई चाहिँ माटो ल्याउनु मिल्दैन भने एयरपोर्टमा अनि त्यही भएर मैले यो झन्डा चाहिँ मगाएको मेरो राष्ट्रको झन्डा सधैँ उच्च सिधो अहिले पट्याएर राखौँ अब घरमा लगाएर राख्नु मिल्दैन अनि यो इन्सुरेन्स बिमा 20,000 यहीँबाट आउने बाँकी छ दाइ हो नि त्यो उसको के गरे तपाईँलाई थाहा थियो के के भन्छ नि 50,000 दिन्छ नि स्टुडेन्टलाई के भन्छ ए बत्तराज जस्तै हो मेरो झोला चाहिँ सानो भनेको भाइको प्लास्टिक चाहिँ बल्ल काम लाग्यो कि नत्र त्यो दे न 28 दिँदैन होइन पर्दैन भोलि म काममा जानुपर्छ कामबाट जानुपर्छ आपत नपर्छु म त तपाईँले अझ 2 दिन थाल्नुभयो भने त म त भप्याक हुन्छ यता भित्रभित्र काममा जाने कि घरमा जाने हुन्छ है ज्याकेट त्यहाँ छ रेनकोट चाहिँ यो चाहिँ लाएर हिँड्नु पर्यो पट्टु पनि स्पेसल आएको रहेछ यी जुत्ता पनि छ सामान त मेरो भाइले सरापी बोकेर ल्यायो होला यार ल ताको सामान बोकेर लानु पर्यो हामीले 22 किलोमा 8 किलो मेरै रहेछ होइन 22 किलो मात्र थियो मेरो सामान त जम्मा यो सिल्भर प्ले बटन लिँदा चाहिँ धेरै धेरै मिस गरिरहेको छु मैले साथीहरूलाई अब सँगै बसेर ओपनिङ गर्न नपाएँ मेरो सम्धिहरूसँग बसेर यसलाई चाहिँ उद्घाटन गर्नुपर्छ जो अहिलेसम्म एकचोटि पनि देखाएको छैन अब एकैचोटि केटाहरूसँग बसेर ओपनिङ गर्दा केटाहरू पनि खुसी सो दाजुभाइहरू म त दाइको घरमा बसेको हुनाले म अब चाहिँ बाहिर आएर बसेँ अनि दाइले आफै खोलेर हेर्नुभयो आफैले प्याक गर्नुभयो बिस्तारै बोल्नुपर्छ यहाँ डिस्टर्ब भयो भने चाहिँ पुलिस कम्प्लेन गरिदिन्छ कि भाडामा बसेको घरमा चाहिँ अनि म चाहिँ अहिले टोइलेटमा आएर भिडियो बनाइरहेको छु भिडियो बनाउनु त छोड्नु भएन नि त्यही हेरेर अब सबैजनालाई चाहिँ मेरो मनदेखि नै थ्याङ्क यू सो मच है नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल अनि सो डोन्ट फर्गेट टु लाइक कमेन्ट सब्सक्राइब भुल्न नि मिले होइन कि खाना खाएँ सन्चो नहोला जस्तो भयो थियो अझै ठिक भयो सिल्भर प्ले बटनदेखि चाहिँ ठिक भयो सो सबैजनालाई मेरो तर्फबाट 2टा हात जोड्नु मनदेखि नमस्कार छ होइन भोलिको भिडियोमा चाहिँ आगो लाउनेवाला छु दाँत पहिलो देखिया मात्र हो माझेर बसेको छु म सो सबजनालाई त मेरो त्यो मनदेखि थ्याङ्क यू सो मच है अनि आई लभ यु सो मच सबले कङ्ग्रेचुलेसन भनेर कमेन्ट गरिदिनु होला Congratulations to me, to
कङ्ग्रेचुलेसन टु यु अल माई युट्युब फ्यामिली मेम्बर्स र कोही फ्यामिली मेम्बर्स बन्न चाहनुहुन्छ भने भन्नुहोस् र सबजनाले इन्स्टाग्राममा अनि फलो गरिदिनुहोस् टुटु आगो लगाइदिनुहोस् सबजनाले इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस् फलो गरिदिनुहोस् सबजनाले होइन सो भोलि भेट्नुपर्छ नयाँ दिन नयाँ स्टोर बाद आजको दिन अलिकति कठिन भयो मैले भन्थेँ नि 2 दिन चाहिँ मलाई गाह्रो हुन्छ कि 12 घन्टा काम गरेर आउनुपर्छ आँखा हेर्दै कस्तो भयो ल हेर सर्कल हेर त ल हेर यताहरू कस्तो भएको छ आँखा काम गर एडिट गर मासालाई कम गाह्रो छ युट्युबरको जिन्दगी विदेशमा आएर यसरी कुन चाहिँ मैले इतिहासमा कसले चाहिँ आफ्नो देश छोडेर विदेश गएर 100 दिनमा 100 चोटि भिडियो हालेको छ देखाइदेऊ मलाई गरिदेऊ मेन्सन पठाऊ मलाई ल कसले गरेछ आफ्नो देश छोडेर विदेशमा गएर 100 दिनमा 100 दिन लाइभ कसले देखाएको छ देखाइदिएको छ मलाई अनि आई वान्ट टु च्यालेन्ज टु माई अल युट्युब मेम्बर्स को छन् यो च्यालेन्ज म ओपन च्यालेन्ज आउनुहोस् म हार कहिले मान्दैन जिन्दगीमा तपाईँहरू पनि हार नमान्नुहोस् थ्याङ्क यू सो मच तपाईँहरूको मायाले आएको कन्फिडेन्स र सिल्भर अनबक्सिङ म छिटै गर्छु दाइलाई गर्न दिएँ अहिले चाहिँ सो थ्याङ्क यू सो मच अल सबैजना राम्रो बस्नु टेक केयर र भिडियो लास्टसम्म हेरिदिनु हुने सबजनाले कमेन्ट पनि गरिदिनु थ्याङ्क यू एभ्रिवान